दर्शक नमस्ते गुड मर्निङ वेलकम छ मेरो न्यू ब्लगमा गुड मर्निङ फ्रम चितवन हेर्न सक्नुहुन्छ पछाडि चितवनको रापत्ती खोला अनि जङ्गल है म बिहानको 8 बजी सक्यो नुहाइधुवाइ गरेर म अब रेडी भइसक्यो ब्रेकफास्ट खानको लागि त्यसपछि हामी बोटिङ जान्छौँ अनि त्यसपछि जिप सफारी जान्छौँ तर वेदर अलि चाहिँ चितवनमा क्लाउडी हुन्छ नि त बिहान अहिले एकछिनपछि बल्ल घाम लाग्छ एकदम छिटो लाग्दैन घाम त्यसकारण हामी पहिला ब्रेकफास्ट खाएर ठिक्क हुन्छौँ अनि त्यसपछि जान्छौँ अलि वेदर चाहिँ नि यस्तो भइरहेको छ अहिले चितवन हजुरहरूलाई कतिलाई थाहा छैन होला चितवनमा पुस माघतिर यस्तो हुन्छ कि अलिकति आबेलासम्म यस्तो कुहिरो लाग्छ होइन अनि अहिले पछि बल्ल अलिक पछि घाम लाग्छ यस्तो छ अहिले एनिवे एकदमै इन्जोय गरिरहेको छौँ हामी चाहिँ एकदमै आनन्द भएको छ सावर पनि यस्तो मजाको तातो पानी आएको होइन अनि बाहिरको वेदर त्यस्तै वाउ छोरी Morning. बाबु ले आऊ छोरा ल हामी अब ब्रेकफास्ट खान आएको छौँ हामी यस्तो वेदर चाहिँ अलिक ठिक भएन ठिकै छ अब एकछिनपछि खुल्छ डोन्ट वरी मेरो छोरा हाउ यु कस्तो भयो राति सुताइ नाइस Very good. गुड भयो है Yeah. स्पेसली सावर है Yeah. हेर्नु त उहाँ बकुलाहरू है बिहानै चढिरहेको छ कता कराएछ ओ त बकुलाहरू चराहरू कस्तो कराइरहेको छ है ए खोला हेर्नु त कस्तो राम्रो ओ चराहरू उडेको चितवनको बिहानको मर्निङको वेदर हेर्नुहोस् है सबैजनालाई यस्तो हुन्छ है पुस माघमा अरू बेला त हुँदैन होइन भाइ यो छ नि राति यहीँ भयो थियो होइन डान्स थारू डान्स अनि ल यो मर्निङको भ्यूहरू हिजो यहाँ फायर आगोको उस थियो आज त यी सबै क्लियर मेरो वाइट ड्रेस छ मेरो आज है अनि ल यहाँ तल पनि हुँदो रहेछ है यो जङ्गल बढाइ रिजोर्टको वरिपरिको भ्यूहरू देखाउँदैछु है मैले हजुरहरूलाई ल फर्स्ट खाना आइरहेको छ अहिले मर्निङमा यो चाहिँ नि कट दही है पुरी तरकारी वाउ अनि टोस अनि तरुल हो यहाँ तरुल पनि रहेछ है मेरो फेभरेट हो नि अनि यिनीहरू प्यानकेक है अनि अम्लेटहरू होला होइन एगहरू अम्लेट बेक बिन्स ससेज अनि यो चाहिँ हनीवाला है बटर जाम फ्रुट्स सो मेनी भेराइटी है फ्रुट्स पनि अनि जुस ल के खाने छोरी ल Bananas. अगाडि भयो 8:30 अगाडि भयो के खाने ल ए यतै पो आयो Banana bread more. तिमी त्यताको नखाने के No, I love banana bread. ओके बाबु तिमी के खान्छौ छोरा यता हेर अनि के भन्दैछु हेर के खाने होला भन त फर्स्ट खाना सुरु भयो म त आज पुरी तरकारी एकदमै मेरो हिजो मलाई कस्तो पुरी तरकारी खानु मन लागेको थियो हाइवेमा तर खानु पाएन यहाँ ठ्याक्कै रहेछ कि पुरी तरकारी पुरी तरकारी खान्छु म चाहिँ वाउ अनि तरुल के अब यो तरुल भन्छ कि यसलाई Yeah, I know, mommy. खाएन तपाईँले घरमै खान्छ मम्मी अनि यहाँ पनि खाने चितवनको Nah. ट्राई Maybe ट्राई tomorrow. गर्दैन Tomorrow. ओके म चाहिँ नि अनि अम्लेट होइन यो त एग Fried egg. यो अम्लेट खान्छु एउटा अनि ससेज
Thank you. बस इन्जोय गर बाबुहरू है मेरो छोराछोरी गुड म ब्रेकफास्ट खान गइरहेको छु पहिला पितृ देवतालाई चढाउनु पऱ्यो नि म त बिर्सेको फेरि मेरो पितृ देवताहरू हजुरहरूलाई बात गरेको छु ल मैले मम्मीले चढाउँछ नि त यसरी हामी चाहिँ नि जिपमा चढेका छौँ तर बोटिङको लागि हो त्यहाँ जानुपर्दो रहेछ होइन अलिक टाढा होइन भाइ हजुर अलिक जानुपर्छ अलिक टाढा 2 किलोमिटर जानुपर्छ अरे बाबु हामी मात्रै छौँ त्यही भएर हामी आमा छोराछोरी आफू न के एकउन्टा सिट लिएर बसेको छौँ कि ल हामी हौ ल बाबु यता हेर हेर्नु न दुइटा यस्तो हात्ती ठुल्ठुलो हेलो भाइयो हेलो चितवनको फाट सबै तोडी बारी हो यिनीहरू है तोडी पहिलै हो नि तोडी गुड मर्निङ है नमस्ते गुड मर्निङ नमस्ते ल हामी अब बोटिङ गर्न जाने बोटिङ गर्न जानेछु So हामी बोटिङ गर्न name of this river is called Rapti River, and the source of the river is called Churia Hill. It's not from the glacier, it's the groundwater. And उहाँले के भन्दै हुनुहुन्छ this river go floating down and join with another river that is called Narayani River. There is a 3 river delineated around the park. This is northern boundary, Rapti River, and the Narayani River, the west boundary, and south boundary is called Riu River. And this river join with the Narayani River, which is known as the Holy River. I mean, if somebody dead in Hindu's family, the dead body taken to the river and cremation. And also take a holy shower in festival. Today, many people take a shower in Devghat. That's the same river. And we do have 2 different kinds of crocodile in this river, but it's still hard to see because it's not sunshine. And one is called marsh mugger, another is called Hariyao. The marsh mugger has a round snout and more than 3 meters long, but longest one record 5 meters. And live and can survive every water channel. Even big river, lake, reservoir, water hole, and sometime it's gonna walk into the ground, into the bush in the night time, few kilometers in search of the food. And another we have the gharial, thin and long mouth, the distributed only between India and Nepal. And after boat, we drop and 5-minute walk inside the park. There is one of the rarest crocodile in the world. हामी यहाँ बोटिङ गर्दैछौँ It was going to वेदर अलि मिस्ट्री भएको कारणले गर्दा अलि राम्रो भएन अदरवाइज exactly around the 80 decade because just 1%. हामी स्टिल घुम्दैछौँ बोटिङ गर्दैछौँ अनि यता तपाईँहरूले सुन्नुहुन्छ उता है चराहरूको एकदम मिठो गीत गाउँदैछ उनीहरूले स्वरमा मिठो स्वरमा अनि मेरो छोराछोरी अलिक वेदर चाहिँ मिस्ट्री भएको कारणले यस्तो तपाईँहरू पनि आउनुहोस् है चितवन बेस्ट चितवन घुम्न चाहिँ नि के अरे माघ फागुन बेस्ट हुन्छ वेदर चाहिँ नि के है अब राम्रो हुँदै जान्छ माघ फागुनतिर एकदम ठिक हुन्छ
पानी छुन पाउँदैन है हामीले पाइन्छ हल्का छुनुहोस् केही फरक पर्दैन सानो ठाउँमा केही फरक पर्दैन घाम लगाइदियोस् भगवान मलाई के बोला न सानो say something No. तर देखिन्छ नहात्तिनुस् Babu, how you feeling? Great tour. त्यो गौँथली चराहरू एकदमै त्यहाँ उडिरहेको छ है उनीहरूको घर बनाएको रहेछ त्यो भित्तामा सानो सानो दुलो अनि त्यहाँ जाने आउने भइरहेको छ हामी जङ्गल वकिङ हिँड्दैछौँ हामी जङ्गलभित्र हिँड्दैछौँ है यता जीव जान्छ हैन हामी यहाँबाट आएको यतातिर छोराछोरी हिँड्दैछ के देख्यो तिमीहरूले मङ्की बाँदर देख्यो Monkey, deer, peacock. पिकाक है तिमीहरू गुड आएको मलाई पनि खिचिदेऊ न है लन्डन ब्रिज तरेको यिनीहरू ल है Crocodile breeding. ए यहाँ बच्चा ओके यहाँ इन्जोय गर्दैछ Very much. गुड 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 यहाँ चाहिँ नि कोकोडालको बच्चाहरू कति धेरै रहेछ तर मैले यहाँ खिच्दाखेरि बल्ल अलिअलि देखेको है जुम गर्दा चाहिँ ब्लरी हुने कि फेरि है पुरै बच्चाहरू छ तर अब यहाँ खिच्दा यो जालीले गर्दा राम्रो देख्दो रहेछ यहाँ बच्चाहरू जन्माउने ठाउँ रहेछ क्या यो चाहिँ नि यहाँ चाहिँ नि अलिक ठुलो यो अलिक ठुलो रहेछ यहाँ हेर्नु त यस्तो मजासँग अघिको बच्चा यो अलिक ठुलो है ल हो नि यहाँ चाहिँ नि ठुलो रहेछ है माउहरू यो 4वटा 5वटा यहाँ 5वटा रहेछ यो गुइँ चाहिँ नि आउँदैछ बाहिर हाम्रो आवाज सुनेर होला है हेलो बिचरा है बाँदर रहेछ रुखमा यिनीहरूले हेर्दैछ दूरबीनबाट मेरो छोराछोरीले हेर्दैछ त्यो कोकोडाइल उस भएको हेरेर आयौँ अनि अब फेरि ब्याक टु होटल जानलाई रेडी हुँदैछौँ है यो चाहिँ नि सेफ्टीको लागि हामी यो लाउनु पर्छ यदि हामी खसिहाल्यो भने यसले गर्दा हामी डुब्दैन त्यो चाहिँ नि हामी बसेको होटल हाम्रो होटल है यहाँबाट देख्दो रहेछ हामी फेरि ब्याक टु अब होटल जाने अनि त्यसपछि फेरि लन्च खासी जङ्गल सफारी अलिकति उग्रेछ अहिले घाम लाग्छ होला हामी जङ्गल सफारी जानेछ मात्र है यहाँबाट हेर्नु न कस्तो राम्रो भ्यू देख्छ क्या जे हेऱ्यो भने राम्रो है तिमीहरू सिद्धियो तिमीहरूको फोटो सेसन गर्नु ओके अब के गर्ने लन्च खाने है त नि अब एकछिनमा लन्च त्यहाँ कोकोडाइल त्यति ठुलो त नरहेछ है त्यो सानो सानो रहेछ मेरो छोरा पिङ खेल्दैछ You can't push it. हाम्रो लन्च टाइम भयो भाइले हामीलाई बिचरा हुन्छ बहिनी
एकदम सर्भ गर्दैछ थ्याङ्क यू ल एकदमै ल कति 4 जना भाइ बहिनीहरू 5 जना आउनुभएको छ कि बिचराहरू हामीलाई थ्याङ्क यू सो नाइस पनिर धेरै हो नि के छ आधा पनीर थ्याङ्क यू हामी अब जानको लागि जाँदैछौँ I'm excited. अनि यता बहिनीहरू एक्साइटेड छ अनि यता मेरो बाबु टोपी लाएर आजको हाम्रो गाइड भाइ होइन हुनुहुन्छ कृष्ण हामी अब जङ्गल सफारी गर्नको लागि भित्र पस्यौँ रापत्ती खोला योलाई नै हामी पार गरेर जान्छौँ होइन क्रोकोडाइल उहाँ बसिरहेको छ 3टा है ल बाँदरहरू त्यहाँ बसिरहेको छ कि हामीलाई हेर्दैछ है मयूर है मयूर रहेछ एउटा मात्रै छ नि है कि 2टा एउटा मात्रै छ ब्युटिफुल ल घाँस यो चाहिँ नि के को घाँस रे भाइ Elephant grass. ओके ल हात्तीको खाने रे घाँसहरू लेक कस्तो राम्रो लेक रहेछ त्यहाँ हाँसहरू कति धेरै है वाउ कस्तो मजाले है उडेर गयो हाम्रो अर्को ग्रुप जिपमा आउँदैछ हेलो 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 अनि हात्ती पनि हेलो हेलो कहाँनिर भन्दाखेरि जर्नेलीको पुलको छेउ हात्ती आउँदैछ कति ठुलो के क्रोकोडाइलहरू सुतिरहेको रहेछ 2टा है यस्तो राम्रो लेक रहेछ कि यहाँ तालमा चाहिँ यस्तो फुल के भन्छ अरे भाइ त्यसलाई त्यो घाँस वाटर क्याबेज वाटर क्याबेज भन्छ अरे एकदमै रहेछ कि फेरि धेरै हामीले आइनु देख्यो तर टाढाबाट है यहाँ चाहिँ मिर्गा एउटा मिर्गा रहेछ है ठुलो मिर्गा रहेछ चढिरहेको छ त्यहाँ माथि बाँदर त्यहाँ भालु देख्यो ल भालुले हेर्नुहोस् त रुख चढा लागेको आयो भालु हामीतिर भालु आयो हेर्नु हामीले यति लक्की यस्तो भालु देख्यो कि हेर्नु आज यतै हेर्नु हेरेको अझ हामीलाई फेरि अर्को ताल एकदम ठुलो लामो ताल रहेछ है खिच्ने मान्छेले मिलाउने अर्को तिमी खिच्छौ भिडियो हामीले फेरि अर्को गैँडा देख्यो अहिले चाहिँ अगाडि फर्किरहेको गैँडा तर बसिरहेको छ यस मजाले देख्यो कि है यता फेरि अर्को जीप आउँदैछ अनि ब्रेक टाइम टी ब्रेक ब्ल्याक टी कफी यता बहिनीले के लिएको मेरो बाबुले के लिएको कफी गुड त्यहाँ के अरे मयूर रहेछ एउटा त उता गइसक्यो एउटा जानलाई ट्राई गर्दैछ है सनसेट हुँदैछ अनि हेर तल पानीमा होइन देखेको वाउ सो ब्युटिफुल क्रोकोडाइल है त्यहाँ बसिरहेको छ सनसेट विथ माई डटर
ब्याक टु होटल सफारी भइसक्यो है जङ्गल सफारी भइसक्यो मास्क लाएर है यस्तो भिडियोमा है चिसो भएर पनि ठिकै छैन नट ब्याड हाम्रो त के हामी चितवनको सौरा बजारमा आइपुग्यौँ है सौरा बजारमा आयो मेरो छोराछोरी के खाने Masala tea. यो हाम्रो गाडी मसाला टी यहाँ त पाउनु होला है बाबा मसाला टी आई डोन्ट नो झिर मासु खाएको कुखुराको त सकिसक्यो रोटी पनि खाएको मिठो है हामी राइनो चोकमा आइपुग्यो यहाँ राइनोको स्ट्याचु रहेछ है अनि यता दोकानहरू होइन सुभनियर किन्ने मेरो छोरी त्यहाँ दोकानमा कार्ड किन्न लाग्छ होइन अनि मेरो छोरा त्यहाँ दोकानभित्र पसेर के हेर्दैछ Mommy first. Say hi. हाम्रो डिनर रोटी मेरो छोराले चाहिँ भात खाँदैछ छोरीले पनि रोटी होइन बाबु कस्तो मिठो भएछ एकदम मिठो छ